Anem ja. Volem ser el
नाम वाचन गर्ने छु संस्थाको तर्फबाट प्रतिनिधिमूलक ढङ्गबाट एकजना आइदिनु होला र माल्यार्पण गरिदिनु होला। सरसफाई उपभोक्ता बिर्तापुर साना सहरी खानेपानी तथा उपभोक्ता समितिको तर्फबाट जलकुमार गुरुङ पशु सिटोला अथवा कोही प्रतिनिधि हुन्छ भने आइदिनु होला अगाडि। त्यसै गरी पत्रकार महासङ्घका उपाध्यक्ष एकराज गिरुजीलाई पनि जोडदार ताली स्वागत गरिदिनु होला। नेपाल रेड क्रस सोसाइटी उपशाखा बिर्तापुरको तर्फबाट पनि आउनुभएको छ भने अगाडि आएर सम्मान गरिदिनु होला। त्यस्तै गरी वृद्ध जेसिसको तर्फबाट वृद्ध जेसिसको तर्फबाट मिजाज पोखरेलजीलाई पनि अगाडि आएर माल्यार्पण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मेची डिस्ट्रिब्युटर्स एसोसिएसन तथा बाहिरी सङ्घका पूर्वाध्यक्ष राजेन्द्र थापाज्यूबाट पनि सम्मान गर्न भइरहेको छ, उहाँलाई जोडदार ताली स्वागत गर्ने होला। त्यस्तै गरी वृद्ध लेडी जेसिसका तर्फबाट पनि सुषमा पौडेलज्यूलाई अगाडि आएर माल्यार्पण गर्दै म हार्दिक अनुरोध गर्छु। मारवाडी सेवा समिति बिर्तापुरको तर्फबाट, त्यसै गरी लायन्स क्लब अफ बिर्तापुरको तर्फबाट, त्यसै गरी लायन्स क्लब अफ बिर्तापुर लेडीको तर्फबाट, लायन्स क्लब अफ बिर्तापुर सिटीको तर्फबाट, लायन्स क्लब अफ मारवाडीको तर्फबाट, महिला मुक्ति अभियानको तर्फबाट तपाईँहरू क्रमशः आएर उहाँलाई सम्मान गर्न सक्नुहुनेछ। त्यसै गरी नेपाल उद्यमशील महिला सङ्घ झापाको तर्फबाट पार्वती बिमली खरेलज्यूलाई पनि म अनुरोध गर्दछु। त्यस्तै गरी महिला उद्यमी सङ्घ नेपाल झापाको तर्फबाट गोवा भट्टराईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी महिला उद्यम समिति बिर्तापुरको तर्फबाट पनि म दुर्गा खनाज्यूलाई सम्मान गरिदिनु म अनुरोध गर्दछु। त्यस्तै गरी छठ समाज सेवा समितिको तर्फबाट घनश्याम चौधरीजीलाई पनि सम्मान गरिदिनु म अनुरोध गर्दछु। त्यसै गरी नेपाल सञ्चारी व्यवसायी सङ्घ झापाको तर्फबाट पनि राजु धवाजुलाई अगाडि आएर माल्यार्पण गरिदिनु होला। र साथमा यो सभा कार्यक्रम रवि लामिछाने र दीपक बोरा दुवैलाई सँगसँगै गरिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी टायल्स तथा मार्बल व्यवसायी सङ्घको तर्फबाट, नेफ्लिस टिमको तर्फबाट, रोटरी क्लब अफ बिर्तापुरको तर्फबाट, बिर्तापुर सरसफाई अभियानको तर्फबाट, एबिसी झापाको तर्फबाट, त्यस्तै गरी युनिकम नेपालका केन्द्रीय अध्यक्ष गजेन्द्र पौडेलजीलाई पनि अगाडि आएर बधाई स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हाम्रो युवा साथीहरूको एउटा टिम थियो उहाँलाई पनि अगाडि आएर क्रमशः खदा माल्यार्पण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण साथीहरूलाई म यथास्थानमा बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
र रवि लामिछाने सहित उहाँको टिमलाई हामी झापामा
पत्रकार महासंघको तर्फबाट यहाँ उपस्थित सम्पूर्णको तर्फबाट पनि म हार्दिक स्वागत गर्न चाहन्छु, उहाँको अभियानका लागि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको अभियानको लागि हामी पनि सँगै साथै छौँ भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा आज अहिले हान्छ न यता पाँच पाँचजना भनिरहेको छ, पाँच पाँचजना गएर खिच्दा पुगिहाल्छ। अब तपाईँहरूले पनि कति